भित्र छ नि एमसेल राखेर हैन लक गर्ने के अनि बलियो हुन्छ है अनि राम्रोसित अड्डिन्छ है सेफ हुन्छ क्या त्यस्तो गऱ्यो भने है राम्रोसित चारै ठाउँमा हैन एमसेल टास्ने हैन अनि एमसेल टासेर अनि यस्तो बनाउने है अनि तयार भइसक्यो है यसलाई म अब सुकाउँछु है सुकाइसकेपछि ब्लगिङ बनाउन जानुपर्छ त्यही हो थ्याङ्क यू सो मच है ब्रो हेलो एभ्रिवान है म चाहिँ आज यो कसरी बनाउने भनेर सिकाउँदैछु है मोबाइल होल्डर कसरी बनाउने है मोटो भ्लगिङको लागि है त्यो सिकाउन गइरहेको चाहिँ फेरि यो पहिला बनाएको थिएँ यो बिग्रियो म बिगाएर छु होइन फेरि बनाउँछु म है यो मेरो माइक सेटअप चाहिँ यसरी गरेर चाहिँ मैले यता राखेको छ होइन वायरहरू चाहिँ यहाँभित्र छ माइक चाहिँ यसरी क्लिप लगाएर राखेको छ माइक सेटअप चाहिँ यसरी गरेर है मैले माइक चाहिँ निकाल्न नै मिल्छ है अनि आफूलाई चाहिएको बेलामा है सेल्फ स्टिक हो है सेल्फ स्टिकको माथिको यो मैले भाँचेको है माथिको यो टपको हुन्छ नि त्यो भाँचेको है यस्तो हुन्छ है यस्तो हुन्छ यो टाउको हुन्छ है तपाईँहरूले सेल्फ स्टिक देखेकै छ है सेल्फ स्टिकको माथिको भाग हो है भाँच्दाखेरि चाहिँ यस्तो हुन्छ नि यस्तो हुन्छ अनि यही चाहिने हो क्या यसले मुभमेन्ट गर्छ नि त यही टास्ने हो हामीले है यही टास्ने यो चाहिँ एमसेल हो है एमसेल 60 रुपियाँ पर्छ ठुलोको होइन सानोको चाहिँ त्यस्तै 40 हो कि कति पर्छ कि है यस्तो हुन्छ है एमसेल है अब यसलाई चाहिँ हामीले मुछ्नुपर्छ कि मुछेर ब्ल्याक बनाउनुपर्छ यसलाई है ब्ल्याक आउँछ मुछ्ने त्यसलाई टाँसिँदैन क्या हातमा पनि है यस्तो ब्ल्याकको डल्लो बनाउने अब राख्ने कि है मैले चाहिँ पहिला चाहिँ यता राख्छु कि है यसमा यसरी राखेँ होइन यसरी राखेँ होइन अनि यसमा टास्ने के है यसरी यसरी प्रेस गरेर दिने कि